युवा कन्सल्टेन्सीको अनलाइन क्लासमा यहाँहरू सबैलाई स्वागत छ। फेसबुक लाइभमा फेसबुक लाइभ हेरिरहनु भएका र जुम क्लासमा उपस्थित सबैजनालाई स्वागत हुन्छ है। आज हाम्रो 15औं भागमा चाहिँ तपाईहरुले अब व्याकरण चाहिँ अब सुरु हुन्छ। आजदेखि चाहिँ हाम्रो 14औं भागसम्म चाहिँ हामीले हाङ्गुल अथवा कोरियन लिपिको लेख्ने र त्यसको उच्चारण गर्ने तरिका सिक्यौं भने त्यसपछि हामीले अङ्कहरू सिक्यौं। अङ्कमा चाहिँ ओरिजिनल कोरियन नम्बर र सिनो कोरियन नम्बरहरू चाहिँ सिकिसक्यौं है। अब आजदेखि चाहिँ हामी अब व्याकरणमा जाने भएकोले चाहिँ अब चाहिँ अलि महत्त्वपूर्ण छ। खास गरेर आज चाहिँ पार्ट अफ स्पिचको बारे चाहिँ बताउने छु है। त्यसपछि चाहिँ हामी मजाले अब अगाडि चाहिँ बढ्नेछौँ। अब पार्ट अफ स्पिच भनेको चाहिँ शब्द वर्ग हो। हामीले अब ग्रामरको एउटा यो थाहा पाउनुपर्ने कुरा हो। तर यसमा चाहिँ हामी अलि डिटेलमा चाहिँ जाँदैनौँ। डिटेल अलि यो हल्का भनौँ न यो भनेर चाहिँ अध्ययन गर्ने हो। एउटा अब कोरियन भाषा ग्रामरको विषयमा कुरा गर्दा हामी कसरी अध्ययन गर्नेछौँ त भन्ने कुरा पनि हल्का भनिदिन्छु ल। हाम्रो अब जस्तै नेपालीमा हामी व्याकरण पढ्दाखेरि एकदम डिटेलमा पढ्छौँ होइन। नाम भने के हो, नाम कति प्रकारका छन् के हुन् भने सबै डिटेलमा पढ्छौँ भने अब त्यसरी नै हामीले यो कोरियनमा चाहिँ अध्ययन गर्दैनौँ है। यो व्याकरणमा चाहिँ हामी सरसर्ती यो भनेको नाम के हो होइन, सर्वनाम के हो भन्ने कुरा चाहिँ हल्का गरेर अगाडि जानेछौँ है। पछि चाहिँ हामीले व्याकरणको पढाउने तरिका अलिक फरक छ है। विदेशीहरूले पढ्ने व्याकरण चाहिँ फरक हुन्छ, हाम्रो नेपालीमा पनि छुट्टै खालको हुन्छ है खास भनौँ भने। त्यसैले हामीले यो कोरियन सिक्दाखेरि पनि तपाईहरुलाई एउटा सम्बन्धित विषयको चाहिँ जस्तै भनौँ व्याकरणहरू चाहिँ मिलाएर चाहिँ पढाउनेछौँ है। ल आज हाम्रो अब शब्द वर्ग है। शब्द वर्ग शब्द वर्गलाई चाहिँ खास कोरियनमा फुम्सा भन्छ। फुम्सा। अब कोरियन शब्दहरू पनि अलिअलि याद गर्नुभयो भने राम्रो हुन्छ। फुम्सा है, फुम्सा। अब इङ्ग्लिसमा यहाँ लेखिदिन्छु म, पार्ट अफ स्पिच। अब शब्द वर्ग कोरियनमा चाहिँ अब शब्द वर्गको कुरा गर्दाखेरि चाहिँ यो कोरियन व्याकरणमा चाहिँ यो कामको आधारमा चाहिँ 8 वर्गमा चाहिँ वर्गीकरण गरेको छ है। वर्गीकरण गरेको छ जुन अब यस प्रकारका छन्। जस्तै 1 नम्बरमा चाहिँ अब नाम है। यो त नाम भन्छ। पहिला कोरियन लेखिदिन्छु है। अब नाम यो कोरियनमा पनि अलिकति थाहा पाइराख्नुहोस्। यो म्योङसा भनेको चाहिँ के हो त है, नाम भन्छ इङ्ग्लिसमा। अब धेरै जस्तो हामीलाई चाहिँ अब इङ्ग्लिसमा अलिक सजिलो हुन्छ होला है। नाम यो नाम भन्नुभन्दा कन्फ्युज हुन्छ, नाउन भन्दाखेरि अलिक सजिलो हुन्छ जस्तो लाग्छ है। अब नाम भनेको के हो म डिटेलमा पछि फेरि भनिदिन्छु ल। पहिला यो लिस्टिङ एउटा गरौँ हामी। अब 2 नम्बरमा चाहिँ नाम पछि यो म्योङसा पछि थेम्योङसा है। थेम्योङसा भनेको सर्वनाम भनेको अब के हो त प्रोनाउन है। यो इङ्ग्लिस तपाईहरुलाई थाहा छ, यो पहिला सबैले पढिसकेकै हो। यो अलिकति म भनिदिन्छु। यसमा के हुन्छ त भन्दाखेरि सुसा। अब सुसा भनेको अस्ति नै हामीले पढे। एउटा चाहिँ यो चाहिँ खास यो फिगर पनि भन्छ भने एउटा न्युमेरिकल र नम्बर हो के खास यो है। अथवा नम्बर भनौँ न, नम्बर एन्ड यो न्युमेरिकल। यसलाई छोटमा चाहिँ फिगर मात्र पनि भनिन्छ। यो भनेको के हो त नम्बर भनेपछि अङ्क र संख्या है। अङ्क र संख्या। ओके ल। त्यसपछि 4 मा जाउँ। यो अङ्क र संख्या हामीले अस्ति नै अध्ययन गरिसक्यौँ है। यसको बारे अब खास धेरै भन्नु पर्दैन होला। अब आयो चोसा
है। छोसा भनेको चाहिँ नेपालीमा हामीले नामयोगी विभक्ति भनिन्छ नि होइन। यहाँ चाहिँ म एउटा मात्र लेखिदिन्छु, यो नामयोगी अथवा प्रिपोजिसन, प्रिपोजिसन है, प्रिपोजिसन। ल त्यसपछि अर्को आयो यहाँ थोङ्सा। थोङ्सा, अब थोङ्सा चाहिँ तपाईँको नेपालीमा के भन्छ त, क्रिया अथवा भब, भब है, भब भयो। त्यसपछि अब यसको चाहिँ अब धोङ्साको चाहिँ अलिकति म उ गरिदिन्छु ल, अलि यो 3 प्रकारको थोङ्सा हुन्छ। यो पछि भन्ने नि हुन्छ हुन त, अहिले भन्ने नि हुन्छ है। 3 प्रकारका ठिकै छ, पछि गरिदिन्छु है डिटेलमा गर्दाखेरि। त्यसपछि ख्वान्याङ्सा भनेको छ है। ख्वान्याङ्सा, ख्वान्याङ्सा भनेको चाहिँ तपाईँको यो विशेषण है। ख्वान्याङ्सा भनेको विशेषण हो। यसलाई चाहिँ अब इङ्ग्लिसमा चाहिँ यो प्री नाउन पनि भन्ने गरिन्छ। यसलाई नाउनको अगाडि आउने भएकोले प्री नाउन अथवा अब एड्जेक्टिभ है, प्री नाउन अथवा एड्जेक्टिभ। ल त्यसपछि साथमा, साथमा चाहिँ अब फुसा भनेर छ, फुसा है। फुसा भनेको चाहिँ नेपालीमा हामीले क्रिया विशेषण भनिन्छ, क्रिया विशेषण है। यसलाई चाहिँ हामी एडभर्ब, इङ्ग्लिसमा एडभर्ब भनिन्छ। एउटा अटेन, एउटा 8 मा जाउँ। अर्को चाहिँ हाम्रो खामथान्सा भन्छ, खामथान्सा। खामथान्सा भनेको चाहिँ नेपालीमा यो चाहिँ अब के हुन्छ, यो खामथान्सा भनेको चाहिँ विस्मयादि बोधक भन्छ नेपालीमा चाहिँ है। यो विस्मय भनौँ न, यो विस्मयादि बोधक, यसमा चाहिँ तपाईँको के हुन्छ त, आश्चर्य भयो, विस्मय भयो होइन, त्यस्तो व्यक्त गर्ने बेला, दुःखहरू व्यक्त गर्ने बेला चाहिँ यसको प्रयोग गरिन्छ, खास विस्मयादि बोधक। इङ्ग्लिसमा यसलाई इन्ट्रोजेक्सन भन्छ। इन्टरजेक्सन ओके। ल अब यसरी चाहिँ अब यो कोरियनमा चाहिँ यो शब्दलाई चाहिँ यो 8 भागमा चाहिँ वर्गीकरण गरिएको छ है। 8वटामा चाहिँ वर्गीकरण गरेको छ भने अब यसलाई चाहिँ हामी धेरै डिटेलमा चाहिँ नजाने, कस्तो कस्तो खाललाई चाहिँ अब यो भनिन्छ भन्ने मात्रै अब अलिकति अध्ययन गर्छ, नत्र चाहिँ अब हामी धेरै डिटेलमा चाहिँ नजाने है। ल आज चाहिँ सबैभन्दा पहिला अब 1 नम्बरमा जाउँ। अब हामी 1 नम्बरमा चाहिँ के आएको थियो त अघि, म्योङ्सा है। एकछिन रिपिट गर्नुपर्छ, पर्दैन होला कि, एकछिन म सर भनिदिन्छु ल। शब्द वर्ग अथवा पार्ट अफ स्पिचमा चाहिँ अब 8 भागमा वर्गीकरण गरिएको छ। त्यसमा चाहिँ यो 1 नम्बरमा चाहिँ म्योङ्सा नाउन है, थेम्योङ्सा प्रोनाउन, सुसा यो नम्बर अथवा यो न्युमेरिकल, यो अगाडि पछाडि भन्छ है, नम्बर अथवा यो न्युमेरिकल छ। अर्को चाहिँ छोसा भनेको चाहिँ प्रिपोजिसन है, प्रिपोजिसन खास यसमा चाहिँ पोस्टपोजिसन हुन्छ। अर्को थोङ्सा, थोङ्सा भनेको भब, अनि ख्वान्याङ्सा प्रोनाउन, सरी प्रिनाउन अथवा एड्जेक्टिभ। फुसा भनेको चाहिँ एडभर्ब, क्रिया विशेषण है, एडभर्ब हुन्छ भने। अर्को 8 मा चाहिँ खामथान्सा, खामथान्सा भनेको विस्मयादि बोध अथवा इन्टरजेक्सन। यसै 8 भागमा चाहिँ वर्गीकरण गरेको छ है। ल अब हामी आज चाहिँ हामी म्योङ्साको बारे कुरा गरौँ। म्योङ्सा, म्योङ्सा भनेको चाहिँ अब के भयो त, नाउन भयो है, नाउन। यसलाई हामीले नाम, संज्ञा पनि भनिन्छ है नेपालीमा। अब यसको चाहिँ अब नाउन, नाउन भनेको अब के हो त, अब व्यक्ति, वस्तु, ठाउँ
बुझाउने शब्दलाई नाउन भनिन्छ हैन, व्यक्ति वस्तु ठाउँको नाम बुझाउने भनौँ न है, त्यसलाई चाहिँ हामी नाउन भनिन्छ। यो एनोटेसन नगर्नु होला, कसले गर्नुभयो? ल ल ल जस्तै अब नाममा चाहिँ अब के हुन्छ त? नाम भनेको के हो त? अब राम श्याम पनि हुन्छ, ठाउँको नाम पनि हुन्छ हैन। अब जस्तै कि अब यस्तो राम भनेको पनि के हो त? राम हुन्छ, ठाउँको नाम हैन। अब पोखरा लेख्नु पर्यो भने पोखरा, यो के हो त? नाउन नै हो। अर्को हाक्सेङ विद्यार्थी, यो पनि नाउन नै हो है। हाक्सेङ हुन्छ। अब पेसामा त्यस्तै सनसिङ निम भयो, सनसिङ निम भनेको शिक्षक हैन, यो पनि नाउन नै हो। अब अरू पनि हुन्छ है। अब चराहरूको नाम पनि हुन्छ, चरा भनौँ न, अब जस्तै चरा भयो, भेडा भयो, खेमी भनेको कमिला हैन। खेको पनि अस्ति नै हामीले गरिसक्यो है। यो अब नाउनहरू चाहिँ थाहा पाए अलिकति मात्र भन्छ। त्यस्तै अर्को सामुसिल भनेको के हो त? कार्यालय। यो मिनिङहरू पछि अर्को लेखिदिन्छु ल। यसरी अब यो म्यङ्स है, यो यिनीहरू सबै के हो त? म्यङ्स हो। ओके, यहाँ ठाउँ खाली छ, एउटा दुइटा लेखिदिन्छु ल। जस्तै उनिङ भनेको बैङ्क हैन, उनिङ भनेको बैङ्क। हाक्यो भनेको हुन त अस्ति लेखिसक्यो है। थे हाक्यो लेखौँ। थे हाक्यो भनेको चाहिँ विश्वविद्यालय। विश्वविद्यालय। ओके ल, अब हामी अर्कोमा जाउँ, सर्वनाममा जाउँ। यो एनोटेसन कसले गरेको? एक्चुअली हटाइदिए हुन्थ्यो यो। ओके भयो। ओके ल, अब त्यसपछि अब हाम्रो थेमेङ छ है 2 नम्बरमा। थेमेङ्सा। अब थेमेङ्सामा चाहिँ हाम्रो यो सर्वनाम हो, सर्वनाम अथवा प्रोनाउन।
है थेम्याङ्सा। अब यो चाहिँ अब नामको सत्तामा प्रयोग गरिने अर्को शब्दलाई चाहिँ थेम्याङ्सा भनिन्छ। नामको सत्तामा प्रयोग गरिने अर्को शब्दलाई सर्वनाम है। जस्तै कि अब मेरो नाम शरद हो, तर मेरो नामको सत्ता अब म भनेको चाहिँ के हो त प्रोनाउन हुन्छ है। म भनेको प्रोनाउन हो। यो छ भनेको के अरे म होइन, अथवा ना भनेको पनि म। यिनीहरू चाहिँ के हो त यो चाहिँ म भयो। छे पनि के हो, छे भनेको मेरो, मेरो ने भनेको पनि मेरो, अलिकति ने भनेको पनि मेरो हुन्छ है। त्यस्तै अर्को बिस्तारै म यहाँ लेख्छु के हो ल। त्यस्तै अर्को छेगा भनेको मैले है। छेगा भनेको मैले। छवी भनेको हामी, हाम्रो। त्यसपछि यो थाङसिनको बारे अस्ति पनि कुरा गरिसकेँ। थाङसिन भनेको तपाईँ हो, तर यो लोग्ने स्वास्नीको बिचमा मात्रै प्रयोग गरिन्छ र अर्को नचिनेको मान्छेलाई पहिलोचोटि भेट हुँदाखेरि यसको प्रयोग गरिन्छ है। थाङसिन भयो। त्यसपछि न भयो। न भनेको त तिमी है। अब उरी भनेको पनि हामी हो है, हामी। अब त्यस्तै योगी भनेको यहाँ, छगी भनेको त्यहाँ, यिनीहरू पनि हो है यो। अथवा यी गत भनेको यो चिज भन्ने बेला पनि अब यो यिनीहरूलाई चाहिँ यिनीहरूलाई पनि प्रोनाउनै भनिन्छ। ल त्यसपछि हामी अर्कोमा जाउँ। मात्र नबसौँ। 3 नम्बरमा अब के छ त यो सुसा नम्बर है। अब यो नम्बरको चाहिँ अब खास यो पढिसकेकोले अब म भन्दिनँ है। यो एउटा यहाँ लिस्टिङ मात्रै गरिदिन्छु। सुसा भनेको अङ्क र सङ्ख्या है। यो अङ्क र सङ्ख्या यो अस्ति नै हामीले सबै पढिसक्यौँ। ल 4 मा जाउँ। अब 4 मा चाहिँ छोसा है। अब छोसा धेरै इम्पोर्टेन्ट छ वाक्यमा है। यो छोसा अथवा प्रिपोजिसन नामयोगी है। प्रिपोजिसन अब प्रिपोजिसन चाहिँ अब खास के हो त अब वाक्यमा चाहिँ भनौँ न नाम सर्वनाम वा विशेषण सँग चाहिँ खास प्रयोग हुन्छ। धेरै चाहिँ यो नाम अगाडि चाहिँ प्रयोग गरिन्छ है। यो नाम अगाडि प्रयोग गरिन्छ। जस्तै के हुन्छ अब यहाँ यसमा चाहिँ अलिकति बढी छ है। उन नुन यिनीहरू पनि हो। हल्का एउटा दुईटा चाहिँ लेखिदिन्छु ल म। उन्नुन भनेको चाहिँ यो चाहिँ भन्ने एउटा छ है, सिक्नुपर्ने। अनि ई अथवा गा यो पार्टिकल्स भन्छ यो है, तर मैले प्रिपोजिसनमै राखिदिएको छु है। यो ईगा भनेको चाहिँ अब लिएर अब अर्को अर्थ पनि आउँछ, केही अर्थ नआउने पनि हुन्छ। अब दो भन्ने छ, दो भनेको पनि है, दो भनेको पनि भन्ने छ। मान छ है, मान भनेको मात्र। हल्का काजे भनेको सम्म है। अब येस भनौँ न, येस। अब बुठ भनेको देखि भन्ने अर्थ लाग्छ। यो प्रिपोजिसनको चाहिँ अब हामीले पछि डिटेलमा अध्ययन गर्नुपर्छ है। त्यसैले यसको बारे पनि म धेरै भन्दिनँ, सबै डिटेलमा अध्ययन गर्नुपर्छ पछि है। ल अब 5 मा जाउँ। 5 मा चाहिँ तपाईँको अब के छ त धुङ्सा भनेर छ। धुङ्सा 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 भनेको क्रिया है। अब इङ्ग्लिसमा भब भनिन्छ।
अब दोंसा चाहिँ कोरियन भाषामा चाहिँ जम्मा 3 प्रकारका मात्रै छन् है, सजिलो छ यसमा। हाम्रो जस्तो धेरै छैन। दोंसा जस्तै कि एउटा चाहिँ के हो त थोङजाक दोंसा भन्छ के, थोङजाक दोंसा है। थोङजाक दोंसा भनेको चाहिँ यसलाई चलायमान क्रिया भनिन्छ के, चलायमान क्रिया अथवा एक्सन भर्ब। मैले अस्ति नै अलिकति भनिसकेको थिएँ है, एक्सन भर्ब। अब एक्सन भर्ब भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि हामीले मानिसले गर्ने जुन क्रियाकलापहरू हुन्छ नि, खाने, बस्ने, उठ्ने हैन, सुत्ने, हिँड्ने, पढ्ने, लेख्ने, रुने, हाँस्ने, यिनीहरू सबै के हो त एक्सन भर्बमा जान्छ। त्यो बाहेक अरू क्रियाहरू चाहिँ भनौँ न, यो अरू त्यो बाहेक सबै त होइन, तर त्यो बाहेक अरू साधारणतया अरू क्रियाहरू यो इदा भन्छ। इदा भर्ब बाहेक अरू सबै चाहिँ पछि अर्को ह्यङह्यङ दोंसामा जान्छ के, ह्यङह्यङ दोंसा। म एक्जाम्पल यसैमा लेखिदिन्छु ल। जस्तै थोङजाक दोंसा भनेको चाहिँ अस्ति नै हामीले लेखिदिइसकेँ, अलिकति मैले लेखिदिइ पनि सकेँ है यो। जस्तै कि मक्ता भनेको के अरे, मक्ता खानु होइन, खानु, खादा, जानु, इक्ता, पढ्नु, छादा, छादा भनेको सुत्नु है ल। यिनीहरू सबै के हो त यो थोङजाक दोंसा हो यो, अथवा एक्सन भर्ब हो ल। त्यसपछि अर्कोमा जाउँ। सबैको त ओके। ल यो थोङजाक दोंसा भयो है। अब चाहिँ अब खमा जाउँ। अब खमा चाहिँ ह्यङह्यङ दोंसा भन्छ है, ह्यङह्यङ दोंसा। अघि नै मैले यो स्पेलिङ लेखेको अलिकति मिस्टेक भयो जस्तो है। यो ह्यङह्यङ सच्याउनुहोस् ल, ह्यङह्यङ दोंसा है। ह्यङह्यङ दोंसा भनेको चाहिँ तपाईँको विशेषण क्रिया। अब यसलाई चाहिँ एडजेक्टिभ भर्ब, इङ्ग्लिसमा एडजेक्टिभ भर्ब भनिन्छ, एडजेक्टिभ भर्ब है ल। अघि भने नि मैले एक्सन भर्ब बाहेक अरू भर्बहरूलाई चाहिँ ह्यङह्यङ दोंसा भनिन्छ। जस्तै कि अब गह्रो हुनु, महँगो हुनु, जाडो हुनु होइन, चिसो हुनु, यिनीहरू चाहिँ के हो त ह्यङह्यङ दोंसा हुनु है। अब जस्तै कि थप्ता, मलाई अहिले गर्मी भइरहेछ है, छालस्याल सबै बन्द गरेकोले ल। थप्ता गर्मी हुनु होइन, थप्ता गर्मी हुनु। खाव्यप्ता हलुका हुनु होइन, हल्का हुनु। अब सिधा स्वादमा के हो त अमिलो हुनु, अमिलो हुनु। अब गाथा उस्तै हुनु है ल। अहिले चारवटा सरी। अब ह्यङह्यङ दोंसा भनेको विशेषण क्रिया है। अब अर्कोमा जाउँ। गमा एउटामा के छ त भन्दा इदा दोंसा भन्छ है। यो नेपालीमा खास भन्नु अलि अप्ठ्यारो छ। इदा दोंसा, यो भनेको चाहिँ अब इदा क्रिया भन्नु पर्यो है। यो इदाको इदा नै हुन्छ। इदा भनेको खास हुनु हो है, यो भर्ब नै हो हुनु भन्ने। अब यहाँ चाहिँ इदा भर्ब है ल। अब यसमा चाहिँ अब खासै अब धेरै छैन, एउटा इदा र आनिदा है।
इदा र आनिदा मात्रै छन्, अरू खासै छैन। यो चाहिँ इदा भनेको हुनु हो भने अर्को आनिदा भनेको चाहिँ नहुनु, यो यी दुईटा भावलाई मात्रै जनाउँछ है, त्यसैले यसलाई इदा भाव भनेको हो। ओके ल अब अर्कोमा जाउँ। 4 5 पछि अब हाम्रो 6 मा जान्छ है। 6 मा चाहिँ तपाईको के छ त, अब ख्वान्योङसा भनेर छ है। ख्वान्योङसा यसलाई चाहिँ अब विशेषण भनिन्छ, विशेषण। अब इंग्लिशमा चाहिँ यसलाई अब प्रिनाउन अथवा एडजेक्टिभ है, प्रिनाउन अथवा एडजेक्टिभ है। अब यसबारे अलिकति राम्रोसँग ज्ञान लिइराख्यो भने पछि चाहिँ सजिलो हुन्छ अलि। ल अब जस्तै एडजेक्टिभ चाहिँ अब खास चाहिँ के हुन्छ त, प्रिनाउन भनेको चाहिँ नाउनको अगाडि यतिकै अगाडि आउनेलाई चाहिँ अब प्रिनाउन भनिन्छ खास चाहिँ हैन, प्रिनाउन भनिन्छ भने अरु चाहिँ अब एडजेक्टिभ भर्बहरु पनि खास नाउनको अगाडि धेरै चाहिँ खास चाहिँ एडजेक्टिभ भर्बहरु आउँछ है। अब एडजेक्टिभ बनाउँदाखेरि चाहिँ खास चाहिँ विशेषणको पछाडि विशेषण र सरी क्रियाको पछाडि दालाई हटाएर उन अथवा न जोडेर नियम अनुसार गर्नुपर्छ। यो पछि सिकाइन्छ। यो उन अथवा न जोडेर चाहिँ विशेषण बनाइन्छ है। अहिलेलाई चाहिँ म यतिकै अब एक्जाम्पल मात्रै लेख्दिन्छु यहाँ। अब जस्तै कि यो झोट्ठाबाट है हल्का भनिदिन्छु ल। यो झोट्ठामा चाहिँ दा हटाएर चाहिँ तपाईको उन जोडेर छोउन गरेको छ के है। छोउन भनेको राम्रो हैन। जस्तै छोउन साराम भने के हुन्छ, छोउन हाक्यो भनेको चाहिँ के हो त, राम्रो। छोउन साराम भनेको राम्रो मानिस, छोउन हाक्यो भनेको राम्रो विद्यालय भन्ने बुझिन्छ है। छोउन भयो, नापुन भयो हैन, यिनीहरु चाहिँ के हो त विशेषणमा जान्छ है, नापुन भन्छ। जस्तै अब मान्था धेरै हुनुबाट पनि हुन्छ हैन। यो मान्थाबाट मान्थालाई पनि यो डा हटाएर चाहिँ के हुन्छ त, उन जोड्दियो भने के हुन्छ, मानुन हुन्छ। मानुन भनेको अब धेरै भन्ने अर्थ लाग्छ है, धेरै भन्ने हुन्छ। ल अब त्यसै अर्को अब खुदाबाट खुन ठुलो भन्ने हुन्छ, छाक्ताबाट छागुन सानो भन्ने हुन्छ हैन। त्यस्तै अब सिप्ताबाट सिउन भन्यो भने सजिलो हुन्छ हैन। मात्ताबाट माजुन भन्यो भने चाहिँ मिल्ने भन्ने हुन्छ, मान्नुन अथवा हैन, माजुन भनेको चाहिँ अब मिल्ने भन्ने हुन्छ। यसरी धेरै हुन्छ है। त्यसै एउटा दुईटा यहाँ सजिलो जस्तै चोकुम भन्ने पनि छ के यहाँ। चोकुम भनेको चाहिँ अब यो ठ्याक्कै अब विशेषण भन्ने यस्तो भावसँग चाहिँ नभएकोले चाहिँ हैन, यो चाहिँ एउटा शब्द मात्रै भएकोले यसलाई प्रिनाउन भन्छ के। यसलाई चाहिँ यस्तो चाहिँ है, चोकुम भनेको अलि है, यस्तोलाई चाहिँ प्रिनाउन भनिन्छ खास चाहिँ है। त्यस्तै अर्को छैन, अरु सबै अब त्यस्तै है। यो हात जस्तै पालगान एउटा लेख्थ्यौं, पालगाथाबाट भएको यो चाहिँ पालगान। पालगाथामा चाहिँ यो उन राखेको, यो नियमअनुसार चाहिँ यो उ हटेर न मात्र हुन्छ यहाँ पालगान भनेको। यो पालगान भनेको रातो हुन्छ। जस्तै रातो लुगा भन्नु पर्दाखेरि के हुन्छ, पालगान ओत हुन्छ है। ल त्यसपछि अर्कोमा जाउँ 7 मा। अब 7 मा चाहिँ तपाईको फुसा। फुसा भनेको तपाईको सर्वनाम, सर्वनाम रे सरी क्रिया विशेषण है। सर्वनाम कहाँबाट दिमागमा आयो है। क्रिया विशेषण, क्रिया विशेषण भन्छ भने इंग्लिशमा चाहिँ एडभर्ब भनिन्छ। ल एडभर्ब क्रिया विशेषण भनेको के हो त, अब स्थान समय परिमाण नीति आदि जस्ता विशेषता बुझाउने शब्दलाई चाहिँ यो क्रिया विशेषण भनिन्छ है। यो चाहिँ धेरै जसो क्रियाको अगाडि आउँछ है। क्रियाको अगाडि, अघि विशेषण चाहिँ नाउनको अगाडि प्रयोग हुन्छ भने यो क्रिया विशेषण चाहिँ क्रियाको अगाडि प्रयोग हुन्छ
जस्तै कि अब एक्जाम्पलको लागि अ, नमु नमु भनेको के हो त एकदम नमु फिस्सायो एकदम महँगो छ नमु एप्पयो होइन जस्तै नमु छुयो भनौँ नमु छुयो भनेको एकदम चिसो छ यस्तो हुन्छ है अर्को इल्चिक भन्ने पनि यस्तो हो इल्चिक भनेको सबेरै सबेरै ल इल्चिक ओसेयो भन्यो भने के बुझ्नुहुन्छ त ओसेयो ओदाबाट ओसेयो हुन्छ भने इल्चिक ओसेयो सबेरै आउनुहोस् भन्ने अर्थमा लाग्छ ल अब त्यस्तै पाल्ली भयो पाल्ली पाल्ली भनेको छिटो पाल्ली रास्यो भन्यो भने छिटो काम गर्नुहोस् भन्ने अर्थमा लाग्छ है अब त्यस्तै खोद भनेको तुरुन्तै खोद भनेको तुरुन्तै ल यस प्रकारको यो शब्दहरूलाई चाहिँ क्रिया विशेषण अथवा एडभर्ब भनेर भनिन्छ ल त्यसपछि 8 मा जाउँ अब 8 मा चाहिँ तपाईको खामथान्छ खामथान्छ भनेको विस्मयादि बोधक है विस्मयादि बोधक अथवा इन्टरजेक्सन भनिन्छ इन्टरजेक्सन इन्टरजेक्सन ल अब यो चाहिँ खास के हो त भने आश्चर्य हर्ष शोक व्यक्त गर्दा प्रयोग गरिने शब्दहरू है लाई चाहिँ खामथान्छ भनिन्छ आश्चर्य हर्ष शोक व्यक्त गर्ने खालको है जस्तै कि वा भन्ने हुन्छ है वा भनेको के हो त वा भन्छ नि हामीले है यो राम्रो भयो भने अलिकति वा गर्छ त्यस्तै वा ह खासै प्रयोग गरिँदैन है यो वा भन्ने वा भन्ने हुन्छ नि त्यस्तै अम भन्ने पनि छ अम भनेको चाहिँ झन्डै आमै भने जस्तै हो यो चाहिँ है त्यस्तै ल यस्तो चाहिँ अब खास धेरै छैन जाँचमा खासै धेरै पनि आउँदैन यो चाहिँ ल यसरी हामीले शब्दहरूलाई चाहिँ 8 भागमा वर्गीकरण गरेर चाहिँ यसको प्रयोग गर्न सकिन्छ है ल यो चाहिँ अब छ नि अब तपाईँको भब यिनीहरू चाहिँ अब थाहा चाहिँ हुनु पर्यो होइन यो एडजेक्टिभ हो यो नाउन हो यो चाहिँ प्रोनाउन हो भन्ने कुराहरू चाहिँ थाहा हुनु पर्यो अब यसमा चाहिँ हामी डिटेलमा चाहिँ अध्ययन गर्दैनौँ है यसमा अब आवश्यक पनि छैन खास कोरियनमा एपिएसको लागि चाहिँ अब त्यो त्यसरी डिटेलमा जानु कुनै आवश्यक पनि छैन है ल त्यसपछि अलिकति तपाईहरुलाई यो एउटा चाहिँ सानो मिनिङहरु चाहिँ मलाई दिन मन लागिरहेछ पछि चाहिँ अब वाक्यहरुमा चाहिँ सजिलो हुन्छ यो त ल आज चाहिँ हेङहेङ डोङसाको अलिकति लेखौँ है मिनिङहरु भोलि चाहिँ हामी अब अर्को भोलि मात्रै हामी अर्को पढ्छौँ भोलि चाहिँ म एउटा सानो पिक्चरको तपाईहरुलाई चाहिँ मिनिङहरु देखाउँछु होला पहिला मिनिङ अब चाहिँ वाक्य बनाउनु पर्ने भएकोले चाहिँ मिनिङहरु चाहिँ अलि कन्ठ गर्नुपर्छ है अब तपाईहरुसँग अब कुनै डिक्सनरी छ र अरु किताब छ भने चाहिँ मिनिङहरु अध्ययन गर्नु होला छैन भने पनि त आजकल चाहिँ हाम्रो तपाईहरुको एपमा पनि पाउँछ है एपमा अब वेबसाइटमा मिनिङहरु धेरै पाउँछ त्यस्तो पहिला जस्तो चाहिँ गाह्रो छैन मिनिङ अलि हेर्नु होला ल आज चाहिँ अलिकति यो अलिकति म तपाईहरुलाई लेखिदिन्छु 따뜻하다 이 싱글 따뜻하다 따뜻하다 냐노는
टोकात्था भनेको पनि यो चाहिँ नि उस्तै हुनु, सेम हुनु भन्ने बुझिन्छ है। उस्तै हुनु। त्यस्तै टुकप तुगप्ता तुगप्ता अस्ति लेखिसकेको त छैन होला यो मेरो विचारमा है। तातो हुनु। मेप्ता पिरो हुनु। मियानादा माफ गर्नु। मियानादा माफ गर्नु। मुसप्ता डर लाग्नु। मुसप्ता डर लाग्नु। फान्गाप्ता खुसी हुनु। खुसी हुनु है। फे गोपुदा भोक लाग्नु। भोक लाग्नु। त्यस्तै सिल्था सिवनहादा सिवनहादा शीतल हुनु। शीतल हुनु। त्यसपछि सिल्था मन नपर्नु हो, खास घृणा गर्नु अथवा मन नपर्नु। घृणा गर्नु भन्ने अर्थ पनि लाग्छ है। त्यस्तै अर्को सादा सस्तो हुनु। सस्तो हुनु। आरामदायक सुन्दर हुनु। आरामदायक सुन्दर हुनु। याल्ता अस्ति लेखे जस्तो पाठौनु हुनु है। त्यसपछि इसाङहादा अनौठो अनौठो हुनु। इसाङहादा भयो। छिन्जलहादा दयालु हुनु। दयालु है। अथवा अर्को एउटा फेनादा सजिलो हुनु। ओके ल आजलाई शब्दार्थ अब यति मात्रै गरौँ है। आशा छ पार्ट अफ स्पिच तपाईहरुले बुझ्नुभयो होला। ल तपाईहरुले अब जहाँसम्म राम्रै सिक्नुभयो होला है। आज हाम्रो 15औं दिन भइसक्यो, 15औं लेक्चर हो यो है। 15औं भागसम्ममा तपाईहरुले अब राम्ररी सिक्नुभयो होला भन्ने आशा लिएको छु। लाइभ हेर्नु भएकाहरु है, अब थोरै भए पनि धेरै भए पनि लाइभ हेर्नु भएकाहरुले चाहिँ सानो कमेन्टहरु चाहिँ लेखिदिनु होला। अनि अलिकति अब आफू शेयर पनि गरिदिनुस् न है। यो हाम्रो लाइभलाई चाहिँ शेयर गरिदिनु भयो भने धेरैले अझ सिक्ने मौका पाउँछ। शेयर गरिदिनुस्, अरूहरूलाई पनि राम्रो हुनेछ। ल आजलाई चाहिँ अब फेसबुक लाइभबाट म बिदा माग्न चाहन्छु। भोलि फेरि 11 बजे भेटौँला।
यति नै भन्दै बिदा माग्छु। नमस्ते।